विज्ञहरूका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर लगायत उपत्यकाका 10 वटा नगरपालिकामा 233 वटा पोखरी र 573 वटा ढुङ्गेधारा रहेकोमा अहिले 193 पोखरी र 489 ढुङ्गेधारा मात्र अस्तित्वमा छन्। ललितपुरका 14 वटा मासिएका छन्। काठमाडौँका 33 वटा धारोको नामो निशाना मेटिएको छ। किर्तिपुर, मध्यपुर, ठिमी, भक्तपुरका अधिकांश पुराना धारा, इनार र पोखरी मासिएका छन्। स्रोत सुक्दै गएपछि उपत्यकामा उपभोग भइरहेको पानी मध्ये 50% हिस्सा भूमिगत पानीमा निर्भर छ। यसले गम्भीर प्रकृतिको चुनौती निम्ताइरहेको छ। मतलब काठमाडौँ उपत्यकामा यो 30 वर्ष अगाडि जुन जाइकाले अध्ययन गरेको त्यही अनुसार भइरहेछ भने अहिलेसम्म त्यही अनुसार भइरहेछ। र द्वन हुनुपर्ने अथवा भएको मुख्य कारण भन्दाखेरि अब हामी कहाँ यस्तो बढ्दो सहरीकरणमा पानी पुग्दै पुग्दैन, जुन हाम्रो केही केले पानी दिन्छ त्यो पर्याप्त छैन, त्यस भए अरू विकल्पै नभएको हिसाबले अहिले भूमिगत जलबाट दोहन भइरहेछ। काठमाडौँ उपत्यका खानेपानी संस्थान र भूमिगत जलस्रोत विकास समितिको तथ्याङ्क अनुसार वर्षायाममा पानी पर्याप्त भए पनि सुक्खायाममा पानीको अभाव बढ्दो छ र पानीको समस्या टार्न जमिन मुनिको स्रोत दोहन गर्ने क्रम बढेको छ। यसले उपत्यकाका विभिन्न स्थानमा जमिन भाँसिन थालेको छ। आकाशबाट परेको पानी जमिनमा पुनः भरण अर्थात् रिचार्ज हुन नपाउने संरचनाका कारण पानीको भण्डार रित्तिएको छ। अव्यवस्थित सहरीकरण, पानीको रिचार्ज हुने क्षेत्र नहुनु, अव्यवस्थित भूमिगत पानी दोहनले समस्या चर्काइरहेको छ। पपुलेसन बढ्दै गएपछि अलिक पानी बढी चाहिँ निकाल्नुपर्ने नै हुन्छ। अनि त्यसको साथसाथै अब विभिन्न अध्ययनहरू भइरहेछ काठमाडौँको ग्राउन्ड वाटर विषयमा। हाम्रो यो काठमाडौँ भ्याली वाटर सप्लाई म्यानेजमेन्ट बोर्ड भन्ने छ, त्यहाँबाट विभिन्न अध्ययनहरू भइरहेछ। अनि त्यो अनुसार चाहिँ नि अब ठाउँ ठाउँमा चाहिँ रिचार्ज गर्नुपर्ने छ कि के छ भनेर अध्ययन चाहिँ भइरहेछ। विज्ञहरूका अनुसार वर्षायाममा इनार भरि भराउ हुने गरे पनि सुक्खायाम सुरु भएसँगै इनार तथा ट्युबवेल समेत सुक्ने गरेका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले दिने पानीको मात्रा पनि घट्ने गरेको छ, जबकि काठमाडौँ उपत्यकामा दैनिक 37.70 करोड लिटर पानीको माग छ। तर केयुकेएलले सुक्खायामा 7.30 करोड लिटर र अरू बेला 12.80 करोड लिटर मात्र वितरण गर्छ। केयुकेएलले नै करिब 50% पानी भूमिगत स्रोतबाट वितरण गरिरहेको छ। त्यसका लागि 200 लिटर गहिरा 59 वटा डिप ट्युबवेल गाडिएको छ भने 3 वटा डिप ट्युबवेल सञ्चालनको तयारीमा छन्। उपत्यकाको सतहमा रहेका 35 वटा पानीको मुहान पनि सङ्कटमा परेका छन्। केयुकेएलले नै 90 वटा भूमिगत पानीको स्रोतबाट पानी वितरण गर्दै आएको छ। तथ्याङ्क अनुसार उपत्यकामा अनुमति लिएर ट्युबवेल र डिप बोरिङ चलाउनेमा 35 वटा पानी उद्योग छन्। हाउसिङ उद्योग, होटल, अस्पताल, संस्थागत संस्थान सहित 215 वटा अनुमति प्राप्त डिप बोरिङ छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।